युनियन खास के हो त त्यसको बारेमा कुरा गर्छ. त्यसको लागि युनियन के हो भन्ने कुरा बुझ्नलाई सुरुमा म स्ट्रक्चरसँगै जोड्छु ल युनियनलाई पनि. स्ट्रक्चर एका साइडमा स्ट्रक्चर हेरौँ, अर्को साइडमा युनियन हेरौँ ल. युनियन हामीले स्ट्रक्चर क्रिएट गर्दाखेरि जस्तो मानौँ एउटा स्टुडेन्ट भन्ने स्ट्रक्चर मैले क्रिएट गरेँ, त्यो स्ट्रक्चरमा मसँग सपोज मानौँ नेम भन्ने बनाएको छु जसमा मैले साइज 10 राखेको छु, एज भन्ने बनाएको छु यो इन्टेजर टाइपको छ, त्यसपछि मैले डबल टाइपको बनाएको छु हाइट. यो स्ट्रक्चर मैले यहाँ बनाएको छु, यसको एउटा भेरिएबललाई सँगसँगै यहीँ बनाइदिउँ यस भन्ने बनाएको छु. यो स्ट्रक्चरको केस भयो, ठिक छ, यो मैले स्ट्रक्चर यहाँ बनाएको छु, यस्तो छ स्ट्रक्चरको पार्ट यो भएर. युनियनमा आऊँ, युनियन बनाउँदाखेरि मैले के गर्नुपर्छ भन्दाखेरि युनियनको लागि चाहिँ युनियन भन्ने नै लेखिन्छ क्या. यो चाहिँ अब सिन्ट्याक्स सँगसँगै आयो, खास स्ट्रक्चरसँगै युनियन आउने भएपछि स्ट्रक्चर नैको सिन्ट्याक्स नै एक्ज्याक्टली सेम हुन्छ युनियनको. मात्र फरक के हुन्छ भने सिन्ट्याक्समा चाहिँ स्ट्रक्टको ठाउँमा युनियन लेख्ने हो, यही युनियनै लेख्ने हो. यहाँनिर मैले यही स्टुडेन्टको युनियन बनाउन सक्छु, यसको इफेक्ट के हुन्छ भन्ने कुरा मात्रै चर्चा गर्न खोजे, अरू सबै कुरा सेम हुन्छ. नेम लेखाइ एक्ज्याक्टली सेम, केही फरकै देख्दैनौ तिमीले. इन्टेजर एज यसले पनि डिफ्रेन्ट टाइप अफ डेटालाई नै कलेक्ट गर्ने हो, बाइन्ड गर्ने हो, यसरी देखिन्छ. तर यसको मेमोरी रिप्रेजेन्टेसन कस्तो हुन्छ भन्ने कुरा मात्रै हामी यहाँ डिस्कस गर्छौँ. ओके, यसको पनि भेरिएबल मैले ल यस भन्ने बनाएँ, यो मसँग युनियन छ यहाँनिर. अब हेरौँ यो स्ट्रक्चर भेरिएबल यस भन्ने बन्दाखेरि चाहिँ कसरी बन्छ भन्ने कुरा, यसको मेमोरी एलोकेसन कस्तो हुन्छ भन्ने कुरा मैले यहाँ तिमीसँग पहिले पनि चर्चा गरेको थिएँ होला. त्यो कुरा यहाँ हेर, स्ट्रक्चर भेरिएबल जुन हाम्रो यस बन्दैछ, यो यसको मेम्बरहरू के छ त्यो मेम्बरहरू यहाँ बन्छ. एउटा भनेको नेम हो, नेमको 10 साइज छ. त्यसपछि अर्को भनेको हामीसँग के छ, एज छ. ओके, एज छ, एजको जम्मा कति हुन्छ, 4 बाइट्स हुन्छ होइन, 4 बाइट्स एजको 4 बाइट्स हुन्छ. त्यसपछि डबल भनेको कति हुन्छ, 8 बाइट्स हुन्छ. भनेपछि मैले यसको पनि साइज यहाँ बनाउँछु 8 बाइट्स. यसरी मसँग भएको डेटाहरू के हुन्छ भन्दाखेरि हेर, यसले करेक्टली क्या कुन कुनको लागि भेरिएबल बन्छ भन्दाखेरि यो नेमको लागि ठाउँ बन्यो, यो एजको लागि ठाउँ बन्यो. यहाँ स्ट्रक्चर बनाउँदा हामी जहिले पनि यस्तै चित्र बनाउँथ्यौँ, एजको लागि ठाउँ बन्यो, अनि यो भनेको के को लागि ठाउँ बन्यो, हाइटको लागि ठाउँ बन्यो. स्ट्रक्चर बनाउँदाखेरि तिमीले यदि स्ट्रक्चर बनाउँछौ भने त्यो स्ट्रक्चर कसरी बन्छ भन्दाखेरि स्ट्रक्चर यस्तो बन्छ होइन, जसमा यस भन्ने भेरिएबलको नेम एज हाइट राख्नलाई यसको स्पेसिफिक लोकेसन आफ्नै बन्छ. युनियनको कुरा यहाँ सुनौँ, युनियनमा चाहिँ के हुन्छ, युनियन पनि एक्ज्याक्टली सिन्ट्याक्स हेऱ्यो भने त एक्ज्याक्टली सेमै देख्छौ. हेर त तिमीले हेऱ्यो भने सिन्ट्याक्स सेम छ, स्ट्रक्चरको सिन्ट्याक्स जे छ युनियनको पनि सिन्ट्याक्स सेम छ. फरक के हो भने मेमोरी एलोकेसन हो क्या. मेमोरी एलोकेसनमा के फरक हुन्छ भन्दाखेरि युनियनमा चाहिँ जहिले पनि के गर्छ भन्दाखेरि एउटा मात्रै मेम्बर राख्नको लागि भेरिएबल बन्छ. यहाँनिर यस भन्ने भेरिएबल जुन बन्छ त्यो यस भन्ने भेरिएबलको चाहिँ जम्मा यहाँनिर 10 बाइट्स मात्रै मेमोरी बन्छ क्या. त्यो भनेको यहाँनिर तिमीले जम्मा यसको मेमोरी एलोकेसन कति हुन्छ भन्दा 10 बाइट्स हुन्छ. यो केसमा आएर हेऱ्यो भने यसमा कति हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ तिम्रो यहाँ 10 बाइट्स भइरहेछ, मेमोरी एलोकेसन तिमीलाई थाहा भइहाल्यो. यो 10 बाइट्स, यो कति हो, 4 बाइट्स, यो कति हो, 8 बाइट्स होला, 8 बाइट्स. यस, स्ट्रक्चर बन्दाखेरि चाहिँ ओभरअल हाम्रो कति मेमोरी एलोकेट हुने रहेछ भन्दा यहाँनिर 10, 4, 14, 8, 22 बाइट्स एलोकेट हुने रहेछ स्ट्रक्चरको. अब मेमोरीमा त्योभन्दा फरक पनि हुनसक्छ, तर मिनिमम हामीसँग यसको साइज भनेको इन्डिपेन्डेन्ट भेरिएबल जुन हामीसँग मेम्बरहरू छन् यो हरेक भेरिएबल्सहरू स्टोर गर्नको लागि छुट्टा छुट्टै मेमोरी एलोकेसन अभाइलेबल हुन्छ स्ट्रक्चरमा. युनियनमा चाहिँ के हुन्छ भने यो भेरिएबल जुन यस भन्ने हामीले बनाएछौँ यो युनाइटेड हुन्छ क्या. युनियन भनेको सबै एउटै एउटा सिङ्गल मात्रै जुन सबभन्दा ठुलो मेम्बर छ नि यहाँमध्ये कसरी डिसाइड गर्छ कति साइजको बन्ने भन्ने कुरा चाहिँ के हो भने सबैभन्दा ठुलो साइजको मेम्बर यहाँ तिनवटामा को हो, यो यो र योमा सबैभन्दा बढी मेमोरी रिक्वायरमेन्ट कसलाई चाहिन्छ, नेमलाई चाहिन्छ कि एजलाई चाहिन्छ कि हाइटलाई चाहिन्छ भन्दा 10 भनेको बढी भयो, त्यसैले यसले 10 बाइट्सको मात्रै मेमोरी एलोकेट गर्छ. त्यसो भए तिमीले डेटा राख्दाखेरि अब नेम राखे पनि तिमीले यही लोकेसन युज गर्नु पऱ्यो, एज राखे पनि तिमीले यही लोकेसन युज गर्नु पऱ्यो, र तिमीले हाइट राखे पनि यही लोकेसन युज गर्नु पऱ्यो. त्यसैले तिमीले यो तिनवटा भेरिएबलको भ्यालु एकैचोटि यो प्लेसमा राख्नै सक्दैनौ, एउटा राख्ने बित्तिकै त्यो भ्यालु अर्को भ्यालु तिमीले राख्न चाह्यो भने रिप्लेस हुन्छ पुरानो भ्यालु. नेम राख्यौ यसमा भने अब तिमीलाई एज राख्नु पऱ्यो भने एजले नेमलाई रिप्लेस गर्छ, फेरि तिमीलाई हाइट राख्न मन लाग्यो भने हाइटले नेम र एजलाई रिप्लेस गर्छ,
नेम तिमीले मैले राम मात्रै राख्छु, एजमा 25 राख्छु, हाइटमा 23 राख्छु, अटिहाल्छ नि 10 बाइट्समा भन्न पाइँदैन. इन्डिपेन्डेन्ट भेरिएबल जुन नेम एज हाइट छ यिनीहरूको लागि छुट्टा छुट्टै मेमोरी एलोकेट नहुने भएपछि त्यो एउटा मात्रै मेमोरी एलोकेट हुने भएकोले गर्दा युनाइटेड हुने भएकोले गर्दा युनियन हुने भएको कारणले गर्दा त्यो लोकेसन सबैले सेयर गर्छ. त्यसैले यसलाई सेयर्ड मेमोरी स्पेस पनि भन्छ क्या. यहाँनिर चाहिँ युनियनले यही कन्सेप्टलाई सेयर्ड मेमोरी स्पेस भन्छ. भनेको तिमीले यदि स्ट्रक्चरको सट्टामा युनियन बनाउँछौ भने त्यसले के गर्छ भने सेयर्ड मेमोरी स्पेस युज गर्छ. एउटा मात्रै स्पेस क्रिएट गर्छ, मेमोरी युज गर्छ. त्यो भनेको त्यो लोकेसन कसको लागि बनाउँछ भन्दा सबभन्दा ठुलो मेम्बरको लागि बनाउँछ. अब तिमीले प्रोग्राम लेख्दाखेरि सेम हो, सबै कुरा सेम हो, स्ट्रक्चरको प्रोग्राम र युनियनको प्रोग्राम एक्ज्याक्टली सेम हो. तर तिमीले आउटपुट हेऱ्यौ भने चाहिँ अब तिमीलाई मैले घरमा रिक्वेस्ट गर्छु तिमीले के गर भने तिमीले लेखेको स्ट्रक्चरको जुन प्रोग्राम छ त्यसमा गएर फाइन्ड एन्ड रिप्लेस गर, स्ट्रक्टकोलाई फाइन्ड गरिदेऊ, युनियन भन्ने रिप्लेस गरिदेऊ, अथवा भनौँ स्ट्रक्ट हटाएर युनियन राखिदेऊ, जे गर तिम्रो इच्छा. त्यो लेखेर जब प्रोग्राम रन गर्छौ, रन गर्दा लास्टमा इन्ट्री गरेको भनेको जस्तो इन्टर नेम एज एन्ड हाइट अफ स्टुडेन्ट भनेर भन्यौ भने अब नेम इन्टर गर्यो, एज इन्टर गर्यो, हाइट इन्टर गर्यो नि. नेम एज हाइट आउटपुट आउने ठाउँमा स्ट्रक्चरमा तिनटै आउँथ्यो नि आउटपुट करेक्टली, युनियनमा तिनटै आउटपुट करेक्टली आउँदैन, एउटा मात्रै आउटपुट करेक्ट आउँछ. भनेको एउटा मात्रै भेरिएबलको भ्यालु करेक्ट आउँछ. कुन चाहिँको आउँछ त्यो त भन्न सक्छ होला नि. अब त नेम एज हाइट इन्टर गर्यो भने लास्टमा हाइट हालेपछि हाइटको भ्यालु मात्रै करेक्ट आउँछ, नेम र एज गार्बेज आउँछ. भनेको जे पाते आउँछ त्यो रिप्लेस भइसकेको हुन्छ, त्यो हराइसकेको हुन्छ. त्यसैले युनियन भनेको स्ट्रक्चरभन्दा के फरक छ भन्ने कुरा यही एउटा मेजर फरक हो. यही मेजर फरकलाई तिमीले बुझेर अब एक्सप्रेस गर्न जान्नु पऱ्यो. सिम्पल यति मात्रै हो, अरू केही पनि फरक छैन युनियन र स्ट्रक्चरको. सिन्ट्याक्टिकल्ली एक्ज्याक्टली सेम हेर्न सक्छौ, एउटा त्यही किवर्ड मात्रै फरक हो. स्ट्रक्टको ठाउँमा युनियन लेखिन्छ, तर युनियनको जुन भेरिएबल भन्छ त्यो भेरिएबलले चाहिँ जहिले पनि सेयर्ड मेमोरी स्पेस युज गर्छ, स्ट्रक्चरले सेयर्ड मेमोरी स्पेस युज गर्दैन. हरेक मेम्बरको लागि छुट्टा छुट्टै मेमोरी अभाइलेबल गराउँछ. त्यसो भए जब तिमीलाई कहिलेकाहीँ यस्तो प्रब्लमहरू हुन्छन् क्या, जब तिमीलाई चाहिँ त्यस्ता मेम्बरहरू राखेको छौ जसको चाहिँ कुनै एउटा इन्स्टान्समा एउटा मात्रै मेम्बर आवश्यक पर्छ, अरू कुनै मेम्बर आवश्यक पर्दैन, त्यो बेलामा स्ट्रक्चर बनाउनुको सट्टा युनियन बनाउनु राम्रो हुन्छ जसले मेमोरी बचाउँछ. किनकि एउटा मात्रै मेम्बर चाहिन्छ भने त सबै मेम्बर एकैचोटिमा चाहिँदैन भने त त्यो बेलामा हामी युनियन बनाउँदा राम्रो भयो, किनकि मेमोरी रिक्वायरमेन्ट कम भयो नि त्यसको, होइन? त्यसरी सोच्न सकिन्छ है. त्यसको एउटा मात्रै फाइदा उपयोगिता भनेको त्यही नै हो, र अरू धेरै कुराहरू भनेको चाहिँ अब यही लजिकबाट तिमी आफै भन्न सक्छौ होला. आज यति गरौँ. मैले प्रोग्राम लेखिनँ किनकि स्ट्रक्चरको प्रोग्राम र युनियनको प्रोग्राम एक्ज्याक्टली सेम हुन्छ. तिमीले थाहा पाइहाल्यौ होला कन्सेप्ट के हुन्छ भन्ने कुरा बुझिहाल्यौ. तिमी आफ्नो घरमा प्रोग्राममा चेक गर, अहिले चेक गरे पनि भइहाल्यो नि, होइन? र तिमीले त्यसको फरक थाहा पाउँछौ होला. आज यति गरौँ. थ्याङ्क यू क्लास.